गुरुङ समुदायको बाहुल्यता रहेको सल्यान खनडाँडा गुरुङ संस्कृति र संस्कारको परम्परागत थलोका रूपमा परिचित छ। यही हो सामुदायिक एकताले सिकाएको एउटा पाठ, संस्कृति संरक्षण अभियानको जीवित उदाहरण, खनडाँडाको एक पाखामा निर्माण गरिएको परम्परागत नमुना रोधी घर। घुन्चुङ बाटोमा सरेर खरको छानामा मुलाका चानाहरू सुकाइएको छ। वरिपरिको बार सानो ढोकाको भित्रीपट्टि अगेनामा झ्वाइखट्टे पोलिरहेका आमाहरू, तखताभरि पुराना पुस्ताले प्रयोगमा ल्याएका सामग्री, घरको एक छेउमा जाँतो र ढिकी, अलिक पर राखिएको हलु, जुवा र जोताराहरू, वरिपरि बसेर रोदी गाउन मिल्ने पिँढी, पिँढी छेउमा बढीमानको रोँचे र आँगनमा नाचिरहेका नाचरीहरू। गुरुङ एक, संस्कृति अनेक, यही त हो साक्षात नेपालीपन, हाम्रो संस्कृति। गाउँ गाउँमा यसरी नै खोजिरहेछ फेवा र बुझिरहेछ स्थानीय कला र संस्कृतिको पछिल्लो अवस्था। स्वाभाविक रूपमा संस्कारहरू मलिन हुँदै गएका छन्, तिनीहरूको महत्त्व र गरिमा शिथिल हुँदै गएको जस्तो आभास भइरहेको छ। तर जनताका प्रतिनिधिहरूले प्रतिबद्धता जनाइरहेका छन्, स्थानीयहरूले सङ्कल्प गरिरहेका छन्, हामी जोगाउँछौँ हाम्रो मौलिकता र हाम्रो माटोको सुगन्ध। आमा समूह तमु समाजलाई पनि धन्यवाद साथै अग्रिम बधाई र शुभकामना पनि म दिन चाहन्छु। हाम्रो गाउँपालिकाबाटै एउटा टिम, हिजो 200+ टिम थियो, त्योबाट यो टिम पनि फाइनलमा पुग्न सफल भएको छ, त्यसमा म शुभकामना दिन चाहन्छु। हामीले यो आफ्नो संस्कृतिलाई जोगाउनको लागि यो टिमले धेरै प्रयास गरेको छ र यो फेवा टेलिभिजनले पनि एउटा मौका दिइरहेको छ। हामी गाउँपालिका स्तरमा पनि यो कार्यक्रमहरू, हिजोको चाडबाडदेखि नै यो कार्यक्रमहरू राखेर हाम्रो संस्कृतिलाई जोगाइराख्नुपर्छ भनिरहँदा पनि हामीलाई समयको अभावले, कहिले प्राविधिक कारणले गर्दा हामीले गाउँपालिका स्तरमा यी संस्कृति झल्काउने र जोगाउने कार्यक्रमहरू हामी प्राविधिक कारण र समयको अभावले राख्न नसके पनि आज यो प्रदेश स्तरकै प्रदेशमा रहेका सम्पूर्ण पालिका स्तरका स्थानीय तहहरूलाई यो फेवा टेलिभिजनले मौका दिइरहेको अवस्थामा यो हाम्रो गाउँपालिका स्तरको यो कुनामा रहेको, अहिलेसम्म चिनिन नसकेको गाउँ, अलिकति हाम्रो यो दुर्गम ठाउँमा पनि छ, गाउँपालिकाको वार्ड नम्बर 3 रहेको यो गुरुङ बस्तीमा रहेको यो गाउँ, अलिकति छेउमा पनि छ, हाम्रो गाउँपालिकाको छेउमा रहेको यो गाउँ पनि हो र यो संसारमा चिनाउनको लागि यो गोरेटो एउटा पुलको काम चाहिँ यो फेवा टेलिभिजनले गरेको छ। म सर्वप्रथम हाम्रो गाउँपालिकाको यो टिमलाई भन्दा पनि म फेवा टेलिभिजनलाई मुरीमुरी धन्यवाद दिन पनि चाहन्छु। हाम्रो यहाँको वार्ड अध्यक्ष नै हुनुहुन्छ त्यो क्षेत्रमा र यो पर्यटन क्षेत्रको लागि हामीले गाउँपालिकामा अहिले पनि 15 लाख रुपियाँ छुट्याएका छौँ। पर्यटन बोर्डबाट पनि हाम्रा यो गाउँपालिकामा धेरै थोरै यो थाप्लेको लेख भन्नेलाई पर्यटन बोर्डले पनि अहिले 10 लाख रुपियाँ छुट्याइसकेको छ र पर्यटनमा हामीले धेरै नै जोड गरेका छौँ। अहिले नै यो हाम्रो रिङ रोड पुग्नुपर्छ भनेर यो 3 वार्डबाट यो उसमा 2 वार्ड जोड्ने बाटोलाई 10 लाख रुपियाँ छुट्याइसकेका छौँ। यो गाउँ भनेको के भने यो टाउँ घरेडी खाँडारा र सल्यान भनेको फेरि यो खेतीयोग्य जमिन पनि होइन, यो ठाउँ फेरि अलिकति पिछडिएको ठाउँ पनि हो र यसलाई हामीले
पर्यटन क्षेत्र नै बनाउनु पर्छ, यसलाई पर्यटकहरू भित्राउनु पर्छ, यो ठाउँमा खेती योग्य जमिन होइन यो भनेर अहिले हामीलाई 3 नम्बरका वार्ड अध्यक्षले भनिरहँदा हामीले यहाँ एउटा मन्दिर पनि छ, पर्यटन क्षेत्र बनाउने खालको मन्दिर छ, त्यसमा पनि अहिले खानेपानीको अभाव भनेर खानेपानीलाई पनि हामीले लगभग वार्ड र गाउँपालिका गरेर लगभग 8 लाख रुपियाँ जति छुट्याएका छौँ। यो वर्ष नै हामीले त्यहाँ जाने पर्यटकहरूलाई पानी खुवाउने व्यवस्था पनि गर्नेछौँ। जस अर्कोचोटि फेवा टेलिभिजन र फेवा टेलिभिजन मात्र नभइकन यस्तै अभियान बोक्ने अभियानकर्ताहरू या सल्यान खनी राणाकै व्यक्तिहरू, ती व्यक्तिहरूले चाहिँ तपाईँकै कार्यकालमा पर्यटन प्रवर्धन सम्बन्धी केही न केही कार्यक्रमहरू पाउँछन् त्यो आशा गर्दा हुन्छ। 5 वर्षभित्र हामीले पर्यटन क्षेत्रलाई अगाडि बढाउनेछ, जनताले सोचेकोमा 75% काम हामीले गर्नेछौँ। सेमी फाइनलदेखि फाइनलमा पुग्दाखेरि एकदमै खुसी लागेछ, उहाँलाई धेरै धेरै बधाई दिन पनि चाहन्छु र उहाँलाई मैले सहयोग गर्नेमा उहाँहरूको कल्चरहरू यसरी जानुपर्छ, यसरी गर्नुपर्छ, गीत यसरी लानुपर्छ र हाम्रो सामग्रीहरू छ जुन लुकेर बसेको छ, गुरुङ जातिहरूले के पहिल्यैदेखि रोदी घरमा कसरो चलचल्तिन थियो, हामी कसरी बसिन्थ्यो रोदी घरको कुराहरू, त्यसमा रोदीमा आएर हामी गीत गाइन्थ्यो, रोदी घरमा आएर बसिन्थ्यो, रोदीको आमालाई बोलाइन्थ्यो अनि हामी रोदी बस्छौँ भनेर हामीले त्योहरू रोदीको आमासँग सल्लाह गरेर रोदी हामी बसिन्थ्यो। यो भवन बन्दैछ सर, यो भवनको माथि हामीले रोदी घरकै टाइपको गोलो घर बनाएर बनाउनेवाला छ, यो तपाईँहरूको सामु छ। प्राचीन सभ्यता र अथाह संस्कृतिले भरिएका यी र यस्ता कैन पवित्र भूमिहरू हाम्रो पहिचान खोजिरहेका छन्। पाश्चात्य संस्कृतिको प्रभावले छिद्र छिद्र पर्ने जोखिममा रहेको नेपालीपन जोगाइरहनु राज्यको प्रमुख दायित्व हो। राज्यलाई संस्कृति संरक्षणका लागि सदैव घचघच्याउने सामर्थ्य खनडाँडालाई मिलिराखोस्। रोदी घरको छानो नउजाडियोस् र कहिल्यै शून्य नहोस्। शुभकामना छ। देर हुन्न नेताले मन्तव्य बनाउनुस् के सबैको गन्तव्य बेसी बेलगारी गण्डकी प्रदेश स्तरीय सामूहिक लोक सांस्कृतिक नृत्य प्रतियोगिता 2075 फेवा आइडल सिजन 1 जाने
कस्तो तिर्खा लाग्यो त्यो मुन्सीहरूले पानी लिएर आएछ सर पानी खाऊ न त हाम्रो त विदेशबाट भिजा आएछ क्या रे अब मुन्सीहरूको हातबाट पानी खाने आज अन्तिमै होला जस्तो छ हौ अब के गर्ने गाउँघरमा जति गरे पनि बिहान बेलुका छाक्टान ठिकै हुन्छ क्या रे फेरि भविष्यलाई पनि त सोध्नु पर्यो नि होइन र होइन विदेशमा त पैसा रुखमा फल्छ कि क्या हो बाह्र घन्टा पठिनु पर्छ पहिला थाहा पाउला नि भोभो दन्दन छोडिदेऊ बरु भरे रोजी घरमा आऊ नाचगान गरेर रमाइलो गरेर बिधबारी हुनु पर्ला हो हाम्रो चाल साले जो ए सा
हाम्रो पुर्खाहरूले खेत बारी जोतेर चौबर्सा बाँच्ने अन्ना उद्यमी गरिन्थ्यो। आज म तिमीलाई छोडेर विदेश जाँदैछु। दाजुभाइ घर छिमेकीहरू विदेश गएको कारणले आज म विदेश जान बाध्य छु र म विदेशबाट छिटो नै फर्कि आयो भने संसारमा आउने पिँढीहरूलाई हालो के हो भनेर संसारमा चिनाउने छु र तिम्रो संरक्षणमा लागि पर्नेछु। आमा म त विदेशतिर जानपर्ने भयो आमा। आमा म विदेशतिर जान पर्यो आमा, के गर्ने आमा? मैले ताक्यो कुरो होस्, युवाहरू ठेस नआओ, भाग्यमा मान्यो होस् मेरो बाबु। शून्य भयो सल्यान पाहा ए शून्य ए गोरेको बा ए गोरे बा भन छोरा विदेश आनी भनेको यसो उठेर उठेर टिको लगाइदिनु ल ल ल ल तेरो अब तिम्रो चाहिँ होस् जुन ठाउँमा गए पनि ल भाग्य माने होस् ल राम्रोसित भएर आओस् घर सम्झ्यो साइल। म त विदेशतिर जाने भनेर हिँडेको साइल, घरमा बा बिरामी छ, बुढी आमालाई छोडेर म जाँदैछु साइल। जाम कि नजाम भएछ साइल, के गर्ने होला? हो दाई, मलाई पनि घरमा किच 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 गरेर विदेश जा कि जा भनेर म पनि रिङ खोजेर हिँडेको दाई। साइल आफ्नो जन्मेको गाउँ एकचोटि पेटभरि हेरेर जाउँ न, तिन वर्षपछि आउँदा त त्यो गाउँ कस्तो हुने हो दाई? तिन वर्षपछि आउँदा त गाउँमा सबै पासीको बोर्ड आउँथ्यो होला, हामीलाई त कसैले पनि चिन्दैन होला दाई। आउँदा त त्यो गाउँलाई कसैले चिन्ने छैन होला र हाम्रो गाउँमा हामीले दुःख सुख गऱ्यो भने त यहीँ पुग्छ होला साइला। म त नजाम जस्तो लागेको छ, बाबा बिरामी छ साइला। भो भो धेरै गन्थन नगरौँ, जाउँ अब टाढाको साइद छ। ओहो मैला ओ सोल्टी तिमीहरू तारेको साइद हो क्या? माला साला लाएर हिँडेछौ त? हजुर दाई, म त विदेश जाम्ती भनेर हिँडेको, बा बिरामी छ दाई। हजुर त विदेशबाट फर्किने भए रहेछ दाई, लो ढोकिदिए दाई। हजुर त कहिले फर्किनु भयो दाई? विदेशको हालखबर के छ दाई? ओहो, अनि विदेश जान हिँडेको, पैसा घरमा थियो कि ऋण काटेर हिँड्यो तिमीहरू? बाबाले ऋण काटेर बारी बेचेर आएको दाई।
अनि सोल्टी त के गर्नु हो त घरमा पैसा थियो कि ऋण काटेर हिँड्यौ अँ दाई म त त्यो गरी खेत बेचेर आएको दाई के गर्ने अब जानै पर्यो विदेश जाने त नराम्रो काम रहेछ विदेश जाँदा हुँदैन ल हामीले गाउँमा केही गरेर देखौँ यहीँ हामीले एकदम राम्रो राम्रो काम गर्न सकिन्छ दुई पैसा कमाउन यहीँ सक्छ हामीले अहिले हुन्छ दाई त्यसो भने म विदेश जान्न दाई म आफ्नो गाउँमा खेत गरी जोतेर भने नि म आफ्नो परिवार पाल्छु र म भेडा गोठ पाल्छु गाई गोठ पाल्छु म जाँदैछु दाई म विदेश जान्न दाई अब यो मालालाई यहीँ राखेर म घरै ओहो सोल्टी नमस्कार नमस्कार अन्त पनि एकदम राम्रो काम गर्नुपर्छ तपाईँले गर्नुभयो विदेशबाट यो भाइहरू पनि विदेश जान लाएर हिँडेर त म त यिनीहरूलाई फर्काएर लिएर आएँ यहीँ गाउँमै केही गरौँ भनेर यसो गर्न लागेको हेर त सोल्टीले त यहाँ यति राम्रो काम गरेर रहेछ दुई पैसा यही पैसा आउँछ नि हेर त आफ्नै देशमा यस्तो माटो कोरे सुन फल्ने ढ्याम छ अनि मरुभूमिमा गएर के गर्नु छ अब सबै मिलेर आफ्नै देशमा यस्तो हरियाली गर्नुपर्छ हर गाउँ सुधार गर्ने आफै मिलेर विकास गर्ने सम्पूर्ण मान्छेहरू सबै विदेश गएको छ युवाहरू सबै प्लान भयो काम मान्छे मरे पनि मलमी जाने मान्छे छैन गाउँमा बिमारी भयो औषधि खुलाउने मान्छे छैन भाइलाई यति राम्रो राम्रो मुलाहरू यहाँ फलाइरहेछ हाम्रो पैसा त यहीँ रहेछ नि कमाउने ल ल केही गरौँ जाँदैन हिँड माइलावाला म सम्झाउँछु हामीले नि यहीँ केही गरौँ विदेश जाने चाहिँ राम्रो काम होइन खै त माइला भा त बिरामी भए त्यो ओखति गर्न वैद्य तिमी लगेर हिँड्छ दाई म त बालाई खोज्न जान्छु दाई ल ल जाऊ जाऊ खोजेर मैले लिएर ल माइला भा पनि यहीँ थिए बिरामी सन्जय थियो घर गएर जाउँ कतै गएर जाउँ त ठिकठाकै थियो माइला भा त धन्यवाद हाम्रो प्रस्तुति समाप्त भएको घोषणा गर्दछु धन्यवाद।